यो 18 औं हस्तकला व्यापार मेला तथा 16 औं हस्तकला प्रतियोगिताको जुन आयोजन हामीले त्यहाँ गर्न लागेको कारण के भन्दा अहिलेको जुनमा सामाजिक दूरीको कुरा आछ र हेल्थको अवेयरनेसको कुरा आछ त्यो कृति मण्डपमा अहिले जुन क्राउड छ त्यहाँ त्यो एक्सेसहरू नभएको अवस्था छ र एक चरणमा हाम्रो हस्तकलाको जुन रेशियो र हाम्रो यो उसको मूल्याङ्कन गर्ने बेला हाम्रो रेशियोलाई अलिकति इम्प्रुभ पनि गर्नुपर्ने अवस्था छ अहिले विदेशबाट आएका विभिन्न हानिकारक जन्य वस्तुहरू कपी भएर आएको छ नेपालको प्रडक्टहरू विदेशी मुलुकबाट हाम्रै प्रडक्टलाई कपी गरेर उहाँले एक्सपोर्ट गरेको अवस्था छ र सस्तो मूल्यमा त्यही प्रडक्टलाई कपी गरेर नेपालमा पठाएर उसले मार्केट लिएको अवस्था छ अब यसलाई अलिकति निरुत्साहित पनि गर्नुपर्ने हाम्रो दायित्व बन्न जान्छ र त्यही हिसाबले अबको दिनमा हस्तकलालाई अलिकति हाम्रो रेन्जलाई अलिक माथि उठाएर एउटा स्टार लेभलमा किन नलाने भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ र त्यसैको उपलक्ष्यमा आज हामी यो हायातमा यो मेला गर्न गइरहेका छौँ। कोरोना महामारीले स्टिल बनेको नेपाली हस्तकलाको जुन आन्तरिक बजार पनि एउटा ठुलो रहेको हामीले पायौँ र यसको मुख्य हाम्रो टार्गेट के भने अहिले पर्यटकहरू आएको अवस्था छैन र निर्यातमा अलिकति गिरावट आएको अवस्थामा हाम्रो तिन तहको सरकार भन्छौँ हामीले केन्द्र सरकार प्रदेश सरकार र अहिले स्थानीय सरकार उहाँहरू पनि एउटा ठुलो मार्केट हुनसक्छ हाम्रो लागि। उहाँले चलाउने जुन वस्तुहरू हुन्छ उपहारका वस्तुहरू हुनसक्ला उहाँले चलाउनेहरू जुन ड्रेसहरू हुनसक्छ उहाँले चलाउने जुन अफिसमा सञ्चालन भएका कागजहरू हुनसक्छ नेपाली कागजमा चलाउन सक्ने अवस्था छ उहाँले चलाउने झ्यालको पर्दाहरूलाई नेपाली कागज कपडामा रूपान्तरण गर्न सकिन्छ। त्यही हिसाबले हामीले अबको दिनमा पर्यटन नभएका होइन अब सुरु त भएको छन् अब एयरपोर्टको चलपल पनि हामीले देख्यौँ विभिन्न मार्केटमा अहिले विदेशी पर्यटकहरू देखिन थालेको अवस्था छ उहाँ त एउटा बात भइहाल्यो। त्यसको साथसाथै नेपाल सरकारका सिन्दुरमा उहाँमा संलग्न भएका हाम्रो डिप्लोमेटिक मिसन्सका व्यक्तित्वहरू हुनसक्ला सांसदहरू हुनसक्ला मन्त्रीज्यूहरू हुनसक्ला यो ब्युरोक्रेट्सहरू हुनसक्ला उहाँले पनि अब हस्तकलालाई अवलम्बन गराउनुपर्छ भन्ने हाम्रो उत्तरदायित्व हामीले महसुस गरेँ र यसैको लागि वान अफ द मेजर टार्गेट चाहिँ हाम्रो तिन तहको सरकार हुनैपर्छ र हुन्छ हुनसक्छ भन्ने हामीले अपेक्षाका साथ यो प्रोग्राम हामीले त्यहाँ अहिले हायरहरूमा सञ्चालन गर्दैछौँ भने